पछिल्लो 24 घण्टामा 2548 जनामा कोरोना संक्रमण पुष्टि, थप 55 जनाको मृत्यु। पारसको जर्सी नम्बर 77 सम्मानमा राखिने सोमबारदेखि कोभिसिल्ड खोपको दोस्रो मात्रा दिने यी हुन् खोप केन्द्र। सुनको मूल्य तोलामा 1500 रुपियाँले घट्यो। कोरोना कालमा आधा शुल्क लिन स्कुललाई महानगरको निर्देशन। हितेन्द्र देव साक्य भन्छन्, 33 वर्ष विद्युत प्राधिकरणमा काम गरे, छाडेर कहाँ जानु। चैतसम्म सबै नेपालीलाई निशुल्क कोरोना खोप। सरकारको साझा कार्यक्रम निशुल्क बिजुलीदेखि जलाशययुक्त योजनासम्म। चितवनको हरियो तरकारीमा विषादीको प्रयोग बढ्दो। एसीमा मनपरी नम्बर। नेपालमा पब्जी, फ्री फायर बन्द हुने सम्भावना बढ्यो। सीमामा 224 वटा बीओपी 120 थपिँदै। जापानबाट आइपुग्यो 3 लाख डोज खोप, बाँकी 1 हप्तापछि आउने। संक्रमणको जोखिम भएपछि हुम्लाका विद्यालय पुनः बन्द हुने। साफ च्याम्पियनसिप तयारी। फुटबल टोलीको प्रशिक्षण पोखरामा। सञ्चालनमा आयो न्यू खिम्ती सब स्टेसन। माथिल्लो तामाकोसीको बिजुली ल्याउन काठमाडौँमा सहज। मेगा लोकप्रिय बचत खातामा निशुल्क सिम कार्ड सहितको सुविधा। बार्सिलोना छाड्नु पर्दा मेस्सीले पारे गहभरी आँसु। अन्तरिक्ष यात्राका लागि टिकट बिक्री खुला। एउटा टिकटको मूल्य 5 करोड 30 लाख। टोकियो ओलम्पिक, चीन उछिन्दै अमेरिका शीर्ष स्थानमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा देशभर 2548 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यही अवधिमा 2019 जना संक्रमणबाट मुक्त भएका छन् भने 55 जनाको निधन भएको छ। 9033 पीसीआर परीक्षण गर्दा 2137 जना, 3345 एन्टिजेन परीक्षण गर्दा उक्त संख्यामा संक्रमित फेला परेका हुन्। देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआरबाट 7,14,877 जना पुगेको छ। त्यस्तै एन्टिजेनबाट 68,478 पुगेको छ। संक्रमित मध्ये हालसम्म 6,69,249 जना निको भएका छन्। हालसम्म मृतकको कुल संख्या 10,093 पुगेको छ। त्यसैगरी अब हितेन्द्र देव साक्यको प्रसङ्ग। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक फेर्ने तयारी गरिरहेको छ। हालका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई हटाएर उनको ठाउँमा कुलमान घिसिङलाई ल्याउने तयारी ऊर्जा मन्त्री पम्फा भुसालको रहेको छ। यसका लागि साक्यलाई मार्ग प्रशस्त गरिदिन मन्त्री भुसालले आग्रह गरेकी छन्। साक्यले पनि आफूलाई उपयुक्त जिम्मेवारी दिएको अवस्थामा प्राधिकरण छाड्ने सङ्केत गरेका छन्। तर राजीनामा दिएर अथवा सरकारले जबरजस्ती हटाए त्यस विरुद्ध प्रतिवाद गर्ने साक्यको तयारी रहेको छ। सेतो पार्टीले साक्यलाई विद्युत प्राधिकरण छाड्न तयार हुनुहुन्छ भनेर प्रश्न गरेको छ। मैले काम गर्दा कोभिड ठुलो व्यवधानका रूपमा देखा पर्यो। ठेक्का पट्टा ढिलाइ भयो। निषेधाज्ञा म्याद थप्नु पर्यो। आयोजनाले म्याद थप गरे, सरकारले पनि म्याद थपिदियो। आफूले भने जस्तो गर्न पाइएन, उनले भने। दर्शकवृन्द, कुलमान घिसिङ विद्युत प्राधिकरणमा हुँदा एक पटक पनि बत्ती जाँदैनथ्यो। तर अहिले पटक पटक बत्ती जानुको परिणाम कुलमान घिसिङ नहुनु नै हो। कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएको हेर्न चाहने प्रतीक्षामा को हुनुहुन्छ? कृपया सबैजनाले वी वान्ट कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। सरकारले मुलुकको आर्थिक समृद्धिका लागि जलविद्युत तथा ऊर्जा क्षेत्रलाई विशेष प्राथमिकतामा राखी आफ्ना नीति तथा कार्यक्रम सञ्चालन गरेको छ। त्यसका लागि स्वदेशी तथा विदेशी लगानीलाई थप प्रोत्साहित तथा विविधीकरण गरिनेछ। सरकारमा सहभागी गठबन्धनका तर्फबाट आज सार्वजनिक गरिएको संयुक्त सरकारको नीति तथा कार्यक्रममा जल तथा प्राकृतिक स्रोतको दिगो उपयोग हुने गरी ऊर्जा क्षेत्रको विकासलाई अर्थतन्त्र निर्माणको मुख्य आधार बनाउने विषयलाई महत्त्वका साथ समेटिएको छ। त्यस्तै गरिब तथा विपन्नलाई 20 युनिटसम्म बिजुली निशुल्क दिने विषय संयुक्त कार्यक्रममा समेटिएको छ। प्राधिकरणका अनुसार करिब 20 लाख ग्राहक यो सुविधाबाट लाभान्वित हुनेछन्। नेपालको संविधानले प्रत्याभूत गरेको समाजवादको आधार स्तम्भ खडा गर्ने लक्ष्यका साथ यो कार्यक्रम अगाडि सारिएको ऊर्जा मन्त्रालयको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। जिल्लामा उत्पादित तरकारी र फलफुलमा विषादीको प्रयोग बढ्दो मात्रामा पाइएको छ। कृषि ज्ञान केन्द्रद्वारा
आइतबार आयोजना गत वर्षको समीक्षा एवं चालू आर्थिक वर्षको नयाँ कार्यक्रम सम्बन्धी बैठकमा गत आगामी वर्षमा परीक्षण गरिएका नमुनामध्ये 13मा विषादीको प्रयोग बढी भएकाले विसर्जन गरिएको जानकारी दिएको थियो। विषादी द्रुत परीक्षण प्रयोगशाला क्षेत्रपुरमा सो परीक्षण गरिएको थियो। प्रयोगशाला 2 वर्ष अघि सञ्चालनमा ल्याइएको हो। अघिल्लो आगामी वर्षमा 249 नमुना परीक्षण गरिएको थियो। पछिल्लो आगामी वर्षमा 2 नमुनालाई बढी विषादीको प्रयोगका कारण विसर्जन गरिएको थियो भने नमुनालाई क्वारेन्टिनमा राखिएको उनले जानकारी दिए। गत आगामी वर्षमा प्रयोगशालामा परीक्षण गरिएका नमुनामध्ये सबैभन्दा धेरै काँक्रोमा विषादी प्रयोग भएको पाइएको र 4वटा काँक्रोको नमुनालाई विसर्जन गरिएको कार्यालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सोमबारदेखि सरकारले कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाउने भएको छ। अघिल्लो पटक कोभिसिल्ड लगाएकाहरूलाई दोस्रो डोजको रूपमा एस्ट्राजेनेकाको खोप दिन लागेको छ। कोरोना विरुद्धको पहिलो मात्रा कोभिसिल्ड लगाएका ज्येष्ठ नागरिकलाई सोमबारदेखि दोस्रो डोजको रूपमा एस्ट्राजेनेका खोप लगाउने तयारी भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी सरकारले चैतसम्म सबै नेपालीलाई कोरोना खोप दिने भएको छ। गठबन्धनका तर्फबाट आज सरकारका साझा कार्यक्रम सार्वजनिक गर्दै चैतभित्र सबैलाई निःशुल्क रूपमा कोरोना खोप दिइने घोषणा गरिएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष द्वय बाबुराम भट्टराई र उपेन्द्र यादव तथा राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले संयुक्त रूपमा सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका हुन्। त्यसैगरी अब अर्को समाचार। विराटनगर महानगरपालिकाले अनलाइन कक्षाको शुल्क आधा घटाउन निजी स्कुलहरूलाई निर्देशन गरेको छ। महानगरले संस्थागत विद्यालयलाई गरेको निर्देशन अस्पष्ट भएको भन्दै विद्यालय सञ्चालकले आपत्ति जनाएका छन्। परिपत्र हचुवाको भरमा आएको र कार्यान्वयन गर्न नसकिने संस्थागत विद्यालयका सञ्चालकले बताएका छन्। विराटनगर महानगरपालिका प्याप्सन अध्यक्ष इन्द्र राईले 1 देखि 10 सम्मका लागि यो नियम लागू हुन नसक्ने बताएका छन्। यो निर्देशन 1 देखि 10 कक्षासम्मका लागि होइन। उनले भने 1 देखि 10 कक्षासम्मका लागि अघिल्लो वर्षकै दरमा शुल्क लिन भनेको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसीको परीक्षाफल प्रकाशित गरेको छ। विद्यालयहरूले यसपालि पनि विद्यार्थीलाई आफू खुसी अस्वाभाविक नम्बर दिएको पाइएको छ। यसपटक एसीमा 4,84,278 जना सहभागी भएकोमा 4 GPA ल्याउनेको सङ्ख्या 8,444 छ। गत वर्ष 4,72,078 विद्यार्थी सहभागी भएकोमा विद्यालयले 9,319 जनाले 4 GPA ल्याएका थिए। जबकि बोर्डले परीक्षा सञ्चालन गर्दा 2075मा 106 र 74मा 74 जनाले मात्रै 4 GPA पाएका थिए। विद्यालयले आफू खुसी नम्बर दिने प्रविधिलाई नियन्त्रण गर्न बोर्डले यसपटक कार्यविधिमा कडाई गरे पनि नतिजामा सुधार हुन सकेन। बोर्डले कुनै विषयमा 80% भन्दा बढी प्राप्ताङ्क दिए अनिवार्य कारण खुलाउनु पर्ने व्यवस्थासहित एसीको विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गरेको थियो। तर विद्यालयहरूले कार्यविधि विपरीत पठाएका नम्बरलाई यसपटक पनि बोर्डले मान्यता दिएको छ। त्यसैगरी अब अर्को समाचार। पूर्व स्वास्थ्य मन्त्री तथा सांसद गगन थापाले कक्षा 12 का विद्यार्थी अलमलमा नपर्ने गरी विकल्प खोज्न सरकारलाई सुझाव दिएका छन्। स्वास्थ्य मन्त्रालयले यही साउन 31 गतेदेखि सञ्चालन गर्ने भनिएको कक्षा 12 को परीक्षा स्थगित गर्न सरकारलाई शुक्रबार नै सिफारिस गरिसकेको छ। यसै सन्दर्भमा पूर्व स्वास्थ्य मन्त्री थापाले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा परीक्षा स्थगित मात्र नभई विकल्पहरूसहित निर्णय गर्न सुझाव दिएको बताएका छन्। स्वास्थ्य मन्त्रालयले परीक्षा रोक्न गरेको सिफारिसका सन्दर्भमा स्थगित मात्र होइन, विद्यार्थीलाई अलमलमा नपार्ने गरी विकल्पसहित निर्णय गर्न आग्रह गरेका छौँ। उनले भने आफूहरूले सुझाएपछि प्रधानमन्त्री देउवाले विद्यार्थीको भविष्य र स्वास्थ्यलाई असर नपर्ने निर्णय गर्ने बताएको थापाको भनाइ छ। त्यसैगरी पबजी, फ्री फायर लगायतका गेमिङ एप्लिकेसनमाथि प्रतिबन्ध लगाउनु पर्ने माग राष्ट्रिय सभामा पनि उठेको छ। राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले बालबालिकालाई कुलतमा फसाएकाले पबजी, फ्री फायर जस्ता एप्लिकेसनमाथि प्रतिबन्ध लगाउनु पर्ने माग गरेकी हुन्। शुक्रबार राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसद भट्टले कोरोना भाइरसको महामारीका कारण विद्यालय बन्द रहेको बेला बालबालिकाहरू इन्टरनेटको कुलतमा फस्न थालेको भन्दै चिन्ता समेत व्यक्त गरिन्। सांसद भट्टले बालबालिकाको लागि खोपको व्यवस्था गरेर छिटै भौतिक उपस्थितिमै कक्षा गर्नुपर्ने व्यवस्था गर्न पनि माग गरिन्। विद्यालय उमेरका बालबालिका तथा किशोर किशोरीहरू इन्टरनेट तथा गेमिङ एप्लिकेसनको लतमा फँसेको र उनीहरूले मानसिकतामा नै असर पार्ने खालका त्यस्ता एप्लिकेसनमाथि तत्काल प्रतिबन्ध लगाइनुपर्ने माग गरेका छन्।
त्यसैगरी अब अर्को समाचार, सरकारले नेपालको सीमा सुरक्षाका लागि बोर्डर आउटपोस्ट BOP को स्थापनालाई तीव्रता दिएको छ। सरकारले सीमा सुरक्षालाई मजबुत बनाउन र नेपाली भूमिको रक्षा गर्नका लागि पछिल्ला वर्षमा सिमानामा BOP स्थानमा गर्ने कार्यलाई उच्च प्राथमिकता दिँदै आएको छ। BOP स्थापनालाई सत्ता गठबन्धनले वात्तै सार्वजनिक गरेको सरकारको साझा कार्यक्रममा पनि प्राथमिकता दिएको छ। हालसम्म भारततर्फ 217, चीनको सीमातर्फ 7वटा BOP स्थापना भएर सञ्चालनमा आइसकेका छन्। सीमा सुरक्षा र सीमाको व्यवस्थापनको जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलले BOP को सङ्ख्या बढाउँदै लगेको छ। महानिरीक्षक शैलेन्द्र खनालले सशस्त्र प्रहरीको नेतृत्व सम्हालेको 3.5 अर्ब वर्षको अवधिमा 137वटा BOP थपिएको छ। त्यसैगरी अब अर्को समाचार, अमेरिका र बेलायतले आफ्नो नागरिकलाई तत्काल अफगानिस्तान छाड्न आग्रह गरेका छन्। अफगानिस्तानबाट विदेशी सैनिक फिर्ता प्रक्रियासँगै तालिबान विद्रोहीको गतिविधिका कारण सुरक्षा अवस्था बिग्रदै गएकाले आफ्ना नागरिकलाई अफगानिस्तान छाड्न आग्रह गरेका हुन्। अफगानिस्तानको सुरक्षा अवस्था कमजोर भएको भन्दै विद्रोहीले अफगानिस्तानमा आफ्नो नागरिकमाथि आक्रमण गर्न सक्ने जनाउँदै बेलायतको विदेश मन्त्रालयले चिन्ता व्यक्त गरेको छ। काबुलमा रहेको अमेरिकी राजदूतावासले तत्काल हवाई टिकट खरिद गर्न नसक्ने अवस्थामा रहेका आफ्ना नागरिकलाई ऋण उपलब्ध गराउन समेत जानकारी गराएको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी, साताको पहिलो दिन आइतबार सुनको मूल्य तोलामा 15 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार शुक्रबार 91,500 रुपियाँमा कारोबार भएको सुन आइतबार 90,000 रुपियाँमा कारोबार भइराखेको छ। त्यस्तै तेजाबी सुनको मूल्य भने 1450 रुपियाँले घटेको महासङ्घले जनाएको छ। तेजाबी सुन शुक्रबार 91,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आइतबार सुन 89,550 रुपियाँमा झरेको छ। महासङ्घका अनुसार चाँदीको मूल्य समेत 25 रुपियाँ घटेको छ। आइतबार चाँदी 1240 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी अब खेल समाचार, आसन्न 13औं साफ च्याम्पियनसिप फुटबलको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोली पोखरामा प्रशिक्षण गर्ने भएको छ। टोलीले पोखरा रङ्गशाला, नेपाली सेनाको विजयपुर बाहिनी, सशस्त्र प्रहरी बल खेल मैदान र सहारा एकाडेमीमा प्रशिक्षण गर्ने एन्फाले जनाएको छ। साफका लागि प्रारम्भिक टोलीमा रहेका 36 खेलाडी, प्रशिक्षक र व्यवस्थापक सहित 45 सदस्यीय टोलीले साउन 26 गतेदेखि 2 साता पोखरा बसेर तयारी गर्न लागेको हो। त्यसैगरी अब अर्को समाचार, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले उत्पादन गरेको बिजुली न्यू खिम्ती सब स्टेसनमा चार्ज गरिएको छ। विदेशी लगानीमा निर्मित देशको हालसम्मकै ठूलो आयोजना बिजुली काठमाडौँ उपत्यका भित्राउनका लागि महत्त्वपूर्ण मानिएको उक्त सब स्टेसन सफलतापूर्वक चार्ज भएको माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। रामेछापको फुलासीमा निर्माण गरिएको उक्त सब स्टेसनको क्षमता 220 देखि 132 केबीको छ। ढल्केवर 400 केबी र न्यू खिम्ती 220 क्षमताको हो। प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले लामो सागु काठमाडौँ प्रसारण लाइन मार्फत तत्काल 90 मेगावाट बिजुली प्रवाह गरिएको बताउनुभयो। त्यसैगरी नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्काले लगाउँदै आएको 77 नम्बरको जर्सी सम्मान स्वरूप राखिने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले पारसको सम्मानमा उक्त नम्बरको जर्सी अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै पनि खेलाडीलाई प्रयोग गर्न नदिने जनाएको छ। पूर्व कप्तान पारस खड्काले पारसले प्रयोग गर्दै आएको जर्सी नम्बरबाट 77 अब प्रयोग नगर्ने निर्णय गरेका छौँ। यो पारसप्रतिको सम्मान हो, क्यानले भनेको छ। 34 वर्षीय पारसको मङ्गलबार सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका 17 वर्ष नेपाली क्रिकेटमा बिताएका उनले 2 वर्ष अघि कप्तान पदबाट राजीनामा दिएका छन्। त्यसैगरी अब अर्को समाचार, अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सी गहभरी आँसु लिएर पत्रकार सम्मेलनमा उपस्थित भएका छन्। मेस्सीले गहभरी आँसु पार्नुको कारण बार्सिलोना छाड्नुपर्ने बताएका हुन्। उनले बार्सिलोना छाड्नु अघि गहभरी आँसु पारे। पत्रकार सम्मेलनमा उपस्थित हुँदा नै उनका आँखा रसाएका देखिन्थे। मेस्सीले 21 वर्ष बार्सिलोनामा बिताए। उनले आफूले क्लब छाड्ने कहिल्यै कल्पना नगरेको बताए। आफू र आफ्नो परिवार बार्सिलोनामै बस्न तयार भएका छन्। मेस्सी र बार्सिलोना बीच नयाँ सम्झौताको सहमति पनि भएको छ। लिगाको नियमका कारण हस्ताक्षर नभएको मेस्सीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार, हालै सफलतापूर्वक अन्तर्राष्ट्रिय यात्रामा गएर फर्किएका अरबपति रिचार्ड ब्रान्सनको कम्पनी भर्जिन ग्लास्टिकले अन्तरिक्ष पर्यटकहरूका लागि टिकटको बिक्री खुला गरिएको छ। बक्यौता अन्तरिक्ष यात्राको टिकट बिक्री पुनः खुला गरिएको भन्दै भर्जिन ग्यालेक्टिकले अन्तरिक्ष यात्रामा लैजाने कम्पनीको रकेटयुक्त सब अर्टिबल जहाजको टिकट बुकिङ खुला भएको जनाइएको छ। यसअघिको सबैभन्दा निकै सस्तो अर्थात्
4,50,000 अमेरिकी डलरमा टिकट बिक्री गरिने कम्पनीले जनाएको छ। एक दशकदेखि अन्तरिक्ष यात्रामा सुरु गर्ने बताइएको भर्जिन ग्यालेक्टिकका मालिक रिचार्ड ब्रान्स जुलाई 12 सफलतापूर्वक अन्तरिक्षमा पुगेर फर्किएसँगै अन्तरिक्ष पर्यटकलाई व्यावसायिक रूपमा सुरु गर्ने निधो गरेको छु। आगामी वर्ष 2022 देखि व्यावसायिक रूपमा सुरु गरिने कम्पनीले उल्लेख गरिएको छ। त्यसैगरी टोकियो ओलम्पिकको पदक तालिकामा चीनलाई अमेरिकाले उछिनेको छ। अमेरिकामा 38 स्वर्णसहित 110 का पदका साथ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानमा चीनले अहिलेसम्म 38 स्वर्गसहित 87 पटक जितेको छ। त्यसैगरी आयोजक देश जापान 27 स्वर्णसहित 58 पदका लागि यो स्थान रहेको छ। हवस् दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।